नमस्कार जीवन भाइ। दर्शकवृन्द, आज हामी असारको दोस्रो दिन छौँ 2075 सालको, र यति बेला हामी इमाडोलस्थित ललितपुरको इमाडोलस्थित वङ्गलराई समाजको भवनमा छौँ। यतिखेर हाम्रो साथमा जीवन राई हुनुहुन्छ। उहाँले वङ्गलराई लोकजीवनमा झल्किने बाजा बाँसुरी लिएर आउनुभएको छ। म यहाँहरूलाई उहाँको साथमा केही मनोरञ्जन दिलाउने कोसिस गर्दैछु। यो बाँसुरी भनेको हाम्रो अम्बुले लोकजीवनको अम्बुले राईको क्षेत्रमा बजाइने भाकाहरूले हाम्रो जनजीवन, हाम्रो परिवेशलाई झल्काउने छ, र यो प्रस्तुतिको लागि म जीवन भाइले अनुरोध गर्न चाहन्छु। धन्यवाद। नमस्कार, मेरो नाम चाहिँ जीवन भाइ हो। स्थायी घर पनि मेरो ओखर हो, नानी मान्छे गाउँपालिका भएको छ, अहिले प्रदेश मम्बरे। अब उही हो गाउँ चाहिँ, घर चाहिँ सिफाई हो। अब हाम्रो पम्बुले राईको बाँसुरी वादक अब खासै पपुलर त होइन, अब बिस्तारै सिक्दै हो। त्यसको बारेमा अब अहिले दाइहरूले अब यसमा भन्नु त गर्नु भएको छ, त्यसको लागि धन्यवाद, खुसी लाग्यो। अब के हाम्रो पुरानो गाउँघरको त्यही लोक ज्यावारे भाकाहरू त्यही प्रस्तुत गर्दैछु। हुन्छ, दिनुहोस्। पहिला चाहिँ अब हाम्रो त्यो राम्ररी हुन्छ हुन्छ Thank you.
बजाउनुहुन्छ, अर्को बाँसुरीबाट बजाउनुहुन्छ कि ठुलो आमुसे आमाम्ती अर्को भाका सङ्गीना रोप्नै हुन्थ्यो होला। जसै हामी यतिखेर तपाईँहरूलाई भने पूर्वाञ्चलको ओखलढुङ्गा क्षेत्रमा बजाइने भाका हामी बाँसुरी वादनमा छौँ। जीवन राई हुनुहुन्छ, उहाँलाई म यो अर्को भाका पनि यसै साथमा बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूले यो जानकारी गराउँ, अम्बुले राई समाजले अम्बुले राई समाजमा हरेक साउन 15 दिन बाँसुरी बजाउने चलन छ। हामी साउन 15 बाँसुरी दिवसको रूपमा मनाउँदै आएका छौँ। जीवन भाइ फेरि अर्को भाका सुनाइदिनुहोस्। हजुर, ठुलो ठुलो बाँसुरी ठुलोबाट अलिकति मिल्छ फल्टु सङ्गीना। हजुर हजुर हजुर, अहिले सङ्गीनाको भाकामा म बजाउँदै हुनुहुन्छ। हजुर बाजाहरूबाट हामी अभ्यक्त गर्छौँ। हुन त बाँसुरी
सम्पूर्ण नेपालीकै महत्त्वपूर्ण रूपबाट हो। यो यति चाहिँ मिठो, यति धेरै चाहिँ हाम्रो मनका कुराहरूलाई चाहिँ अभ्यक्त गर्न सक्ने एउटा बाजा हो। यसलाई हामी कुमुली राईहरूले पनि परापूर्वकालदेखि नै हामीले प्रयोग गर्दै आएका छौँ। यसलाई हामीले विधिवत रूपले नै बजाउने गर्छौँ। तैले पायो तैले, जसरी पायो त्यसरी भन्ने भन्दा पनि हरेक वर्षको साउन 15 दिन हामी बाँसुरी बजाउन त्यो वर्ष शुभारम्भ गर्छौँ र यो क्रम चाहिँ तिहारसम्म चल्छ। त्यसपछि बिस्तारै बाँसुरी चाहिँ हामी चाहिँ त्यसलाई बाँसुरीको ठाउँमा राख्छौँ, हामी बजाउन सक्छौँ र साउन 15 लागेपछि फेरि बजाउँछौँ बाँसुरी। हाम्रो वनपाखा घाँस दाउरा जाँदा, गोठालो जाँदा, मेलापात जाँदा, होइन सङ्गीना चाहिँ गाउँदा, दाबा चाहिँ रामदली गाउँदा, सालमाया सोलमा सँगै हाम्रा लोक भाकाहरूसँगै बाँसुरी चाहिँ बजाउने चलन छ। यो बाँसुरी चाहिँ एकातिर हाम्रो सुख दुःखलाई अभिव्यक्त गर्ने कुरा भयो भने अर्कोतिर एकले अर्कालाई चाहिँ केही सन्देश दिने, जो चाहिँ एउटा चाहिँ प्रेम प्रणयको लागि पनि अब जस्तो बाँसुरी बजाएर आफ्नो चाहिँ माइहरूलाई होइन केही सन्देश दिने काम पनि बाँसुरीबाट हुन्छ। यो अत्यन्त महत्त्वपूर्ण चाहिँ हाम्रो लागि बाजा हो। र अर्को के छ भनेदेखि एउटा त्यो क्षेत्रमा बजाइने जुन एउटा चाहिँ सुन्दर चाहिँ एउटा लयहरू छ त्यो हाम्रो समुदायको लागि लोगो जस्तै छ। अब त्यो चाहिँ अन्तर त्यो किसिमको एक किसिमले अमूर्त म चाहिँ आर्ट जस्तो सम्झिन्छु। त्यो बजाउँदा हामीलाई जुन किसिमको होइन नवैरसको होइन सबै किसिमको एउटा चाहिँ जुन किसिमको फिलिङ आउँछ त्योहरू धुनहरू सुन्दा त्यस्तो आउँदैन। त्यस्तो चाहिँ एउटा मौलिक भाका लोक मौलिक लय हामी ओमुले राईसँग छ र बिस्तारै हाम्रा लोक भाका लोक बाजा लोक नाचहरू हामीले बचाउन नसकेर लोक हुँदै गरेको अवस्था छ। यसलाई जोगाउनु पर्छ भन्ने एउटा पुनर्जागरणको एउटा अवस्थामा हामी आइपुगेका छौँ र वर्षेनी हिलेपानीमा हुने फुटबलको कार्यक्रममा होस् अथवा मित्री भन्ज्याङमा हुने लोक सांस्कृतिक नाच कार्यक्रममा लोक भाका लोक नाचहरू खोज्ने, स्थानीय लोक भाका लोक नाचहरूलाई खोज्ने एउटा प्लेटफर्म प्रदान गर्ने र सिङ्गो हामी नेपालीहरूलाई जोड्नको लागि पनि हाम्रो लोक भाका लोक नाचहरू चाहिँ महत्त्वपूर्ण छन्। एकले अर्काको चाहिँ लोक नाचहरू अर्को जातिले नाच्दा त्यसले अन्तर सम्बन्ध बढ्दो रहेछ। त्यसले गर्दा मेची महाकाली पूर्व पश्चिम हिमा पहाड तराई सबैको त्यहाँ चाहिँ लोक नाचहरू प्रस्तुत गर्ने काम पनि हुन थालेको छ र यो कार्यमा ओमुले राई समाजले, लिपचुङ्जु पत्रिकाले, विशेष गरी गणेश राईले होइन हाम्रो लोक भाका लोक बाजा बाँसुरीलाई जोगाउनुपर्छ भनेर गत वर्ष 2074 सालदेखि बाँसुरी दिवस जो हरेक वर्ष 15 गते असार साउन 15 गते बाँसुरी हामी बजाउन सुरु गर्छौँ, बाँसुरी दिवसको रूपमा हामीले मान्न थालेका छौँ र यस वर्ष पनि 75 सालमा पनि साउन 15 लोक संस्कृति लोकनाच सँगसँगै हामी बाँसुरी वादनको कार्यक्रम पनि बाँसुरी दिवस पनि मनाउनेछौँ। अनि यहाँहरू सबैको सहभागिता साथ सहयोगको लागि म हार्दिक अनुरोध पनि गर्दछु। अनि जीवन भाइ तपाईँलाई कस्तो लाग्यो अहिले तपाईँले हामीले जुन भनिरहेछौँ हामी गर्दैछौँ अगाडि बढ्नलाई तपाईँले के गर्नु पर्ला बाँसुरीको लागि तपाईँलाई कस्तो लाग्छ? बाँसुरी त अब एउटा साधनै भयो मेरो लागि अहिलेदेखि अब हौसला पनि भयो तयार खुसी छु। अब यसको लागि अब पहिलाको अब गाउँघरमा बस्ने अलिअलि मात्रै याद छ अब गाई नानी झ्याउरेहरू त्यही बजाउँदैछु त्यसको खोजीमा पनि छु अहिले अब बसेपछि बिस्तारै बढ्दै जाँदा कि अब के रहेछ हाम्रो पहिलाको संस्कृतिमा अब त्यो खोज्दै जानुपर्छ जस्तो लाग्छ। धन्यवाद छ व्यापुमाइला अनि जीवन भाइ। हस् धन्यवाद छ। दर्शकहरू सबैलाई नमस्कार छ। हामी तिनैजनालाई नमस्कार।